सो वाट वाट एक्ज्याक्टली इज ग्राफिक डिजाइन भन्दाखेरि चाहिँ ग्राफिक डिजाइन इज एन आर्ट एन्ड एक्सप्रेसन अफ वन्स आस्थेटिक यो चाहिँ यस्तो आर्ट हो जुन चाहिँ हिजो जस्तै भ्यान गभले आर्ट बनाउँदाखेरि उसले जिन्दगी नै बितायो आर्ट बनाएर होइन उसको लाइफमा पनि त्यति राम्रो एक्नोलेज भएन तर मरेपछि उसको आर्ट यति महँगोमा बिक्यो तर ग्राफिक डिजाइन भनेको चाहिँ आफ्नो घरमा बनाएर आफूलाई मन लाग्ने बेलामा बनाउने भन्ने भएन किनभने ग्राफिक डिजाइन मा जहिले पनि पर्पोज हुन्छ जहिले पनि अब्जेक्टिभ हुन्छ यसले कुनै कम्पनीको ग्राफिक डिजाइनिङ काम गर्दै हुनुहुन्छ भने किन त्यसको मार्केटिङ अब्जेक्टिभ मिट गरिरहेछ होइन अब जस्तै हामी सोसियल मेसेजमा कुनै डिजाइन गरिरहेछ भने त्यो सोसियल मेसेजले कम्युनिकेट क्लियरली के कन्भे गर्नुपर्छ त्यो कन्भे गर्नु जरुरी छ भनेपछि हाम्रो ग्राफिक डिजाइनिङ चाहिँ इट ह्याज अब्जेक्टिभ विथ इट त्यही भएको कारणले गर्दा चाहिँ हामी एकदम इमोसनल भएर भावुक भएर होइन मलाई यो मन लागिरहेछ कलर त्यो मन लागिरहेछ मलाई त्यो फिलिङ्स आइरहेछ भनेर बनाउने एक किसिमको आर्ट चाहिँ होइन क्या हाम्रो है टेक्स्ट इमेजेसहरू मिलाएर इलस्ट्रेसनहरू सबै मिलाएर एउटा कम्पोनेन्ट क्रिएट गर्नु लेआउट र लेआउट र कम्पोजिसन बनाएर एक किसिमको मेसेज क्रिएट गर्नुलाई नै ग्राफिक डिजाइनिङ गर्नु भनिन्छ ग्राफिक डिजाइनको फन्डामेन्टल सो so, ग्राफिक डिजाइनको फन्डामेन्टलमा हुने चाहिँ दुइटा चिज छ एलिमेन्ट्स र प्रिन्सिपल म एकदम सिम्पली बुझाउँछु किनभने एकदम थरोली विस्तृत रूपमा बुझ्नको लागि चाहिँ हामीले वर्कसप नै एटेन्ड गर्नुपर्ने हुन्छ सेभेन डेजको होइन त्यसबाट चाहिँ वी विल बी एबल टु डिसाइड मैले के गरिरहेको छु भनेर क्या त्यसो डिजाइन त फोटोसपमा गएर जसले पनि बनाउँछ होइन त्यो बनाउँदाखेरि चाहिँ मैले के गर्ने के नगर्ने भनेको एक किसिमको अवेरनेस चाहिँ आउँछ है त्यो हाम्रो सेसनबाट होइन अनि त्यसपछि राम्रो राम्रो ब्युटिफुल डिजाइन्स हामीले बनाउन सकिन्छौँ सो एलिमेन्ट्स अफ प्रिन्सिपल भन्ने यो फन्डामेन्टलमा हुन्छ सो एलिमेन्ट्स भनेको के हो भन्दाखेरि हामीले एकदम एकदम सर्फेसियली मात्रै बुझ्न खोजिरहेको छ है लाइन सेप कलर टाइपोग्राफी टेक्चर फर्म स्पेस यो सबै के हो डिजाइनको फन्डामेन्टलको एलिमेन्ट्स हो एलिमेन्ट्स भनेको कसरी बुझौँ भन्दाखेरि स्पेसमा जब केही पनि थिएन नि हाम्रो यो, यो युनिभर्सको स्पेसमा त्यति बेला भगवान्ले भन्यो अरे लेट देयर बी लाइट भनेर आई डोन्ट नो सम समइन्ड अफ बिग ब्याङ ह्यापन्ड होइन सो बिग ब्याङ ह्याप्पन भएपछि चाहिँ देन लाइक फिजिकल एक्जिस्टेन्सहरूको म्याटरहरू बन्यो होइन त्यो म्याटरहरू बनेको जस्तै एउटा क्यानभासमा एलिमेन्ट्स हुनु भनेको एउटा क्यानभास त खाली हुन्छ नि एलिमेन्ट्स हुनु भनेको कि त लाइन हुनु हो त्यहाँ सेप हुनु हो त्यहाँ कलर हुनु हो त्यहाँ टाइपोग्राफी हुनु हो त्यहाँ टेक्स्चर हुनु हो त्यहाँ फर्म हुनु हो हुनु हो त्यहाँ होइन अनि स्पेस चाहिँ त्यही क्यानभासकै स्पेस हो, हुनी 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 हो। so, है त अनि अर्को फन्डामेन्टलमा हुने भनेको प्रिन्सिपल हो सो प्रिन्सिपललाई हामी इजिली कसरी बुझ्न सकिन्छ भन्दाखेरि सिआरएपी क्राप भनेर है भन्छन् गुड डिजाइन इज क्राप भनेर किन भन्दाखेरि त्यसमा चाहिँ यो प्रिन्सिपलहरू लागेको हुन्छ कन्ट्रास्ट रिपिटिसन एलाइनमेन्ट र प्रोक्सिमिटी यो जति पनि अघि एलिमेन्ट्सको हामीले कुरा गऱ्यौँ डिजाइनमा त्यो त्यो सबै भनेको चाहिँ एलिमेन्ट्सहरू हो है हो त्यो एलिमेन्ट्सहरू सबैलाई कसरी अर्गनाइज गर्ने त्यो एउटै फ्यामिली अथवा उस्तै उस्तै देख्नेहरूलाई चाहिँ कसरी अर्गनाइज गर्ने एउटै ठाउँमा राख्ने अनि अरू छुटेको एलिमेन्ट्सहरूलाई चाहिँ कसरी छुट्याउने हो त्यो इन्फर्मेसनहरूलाई कसरी एकदम प्रपर वेमा अथवा प्रोसेसलाई फलो गरेर कसरी राम्रो बनाउने सो द्याट इभेन्चुली कोही मान्छेले त्यो डिजाइन हेर्दाखेरि भिजुअली एपिल्ड होस् होइन मेक सेन्स गरोस् त्यो डिजाइनले त्यो डिजाइनको ब्रान्ड एसेन्स त्यो डिजाइन बनाउनुको कम्युनिकेसनको सबै अब्जेक्टिभ्सहरू पनि इन्ट्याक्ट होस् भन्ने हेतुले गर्दाखेरि री, भन्ने रिजनले गर्दाखेरि चाहिँ वी हेभ अ प्रिन्सिपल प्रिन्सिपल भनेको हामीले फिलोसफिकल वेमा भन्दाखेरि हाम्रो बुढापाकाले भनेको कुरा जस्तो क्या जुन चाहिँ सधैँभरि हामीले युज गर्नु मिल्छ नि त सो लाइन सेप कलर टाइपोग्राफी टेक्सचर फर्म स्पेस जुन हामीले एलिमेन्ट्स भन्यो त्यसको बारेमा हामी एकदम ग्लिम्स मात्रै हेरौँ है त लाइन भनेको सिम्पली बुझ्नुहोस् हेलो हेलो र यो मुनिको टेक्स्टको बिचमा लाइन छ ब्रेक ब्रेक डाउन गरेको छ डिजाइनमा यसरी युज गर्न सकिन्छ है अनि दुइटा डिफ्रेन्ट टाइपको यो जुन हो यो यस्तो यस्तो दुईवटा दुइटा छुट्टै कम्पोनेन्ट छ नि त यो यो छुट्टै कम्पोनेन्ट छ यो छुट्टै कम्पोनेन्ट छ होइन त्यो छुट्टै कम्पोनेन्टलाई छुट्याउनुको लागि लाइनले मद्दत गरिरहेको छ सो लाइन कति थरीको हुन्छ एउटा सेप र साइजको लाइन हुन्छ कति ठुलो कति सानो होइन त्यसको थिकनेस अनि एउटा कलरले छुटिन्छ अनि अर्को एउटा टेक्स्चरले चु, छुट छुटिन्छ है अनि अर्को एउटा स्टाइलले छुटिन्छ कस्तो स्टाइलको हो त त्यो अनि त्यसले प्याटर्न सक्छ यस्तो प्याटर्नहरू सो so, प्याटर्न चाहिँ कस्तो बन्छ भन्दाखेरि एउटा जियोमेट्रिक बन्छ प्याटर्न हुन्छ नि सिधा सिधा भएको अनि एउटा चाहिँ ए जस्तो पाएँ त्यसरी लेख्ने ले अर्ग्यानिक है ले अर्ग्यानिक प्याटर्न भन्छ अर्कोलाई हामी सो लाइनबाट so, धेरै राम्रो डिजाइन्सहरू बनाउन सकिन्छ यो लाइनबाट बनाएको डिजाइन्सहरू हो यो है कसैलाई केही क्वेसन्सहरू सोद्धा हुन्छ है अब हामी कुन ठाउँमा आयो सेप सेप भनेको दुई किसिमको हुन्छ सेप एउटा ज्योमेट्रिक सेप एउटा अर्ग्यानिक सेप सेपलाई हेर्दाखेरि चाहिँ हुन्छ नि पर्फेक्टली कम्पोजिट भएको देख्छौँ नि हामी गोलो सर्कल स्क्वायर ट्रायङ्गल रेक्टेङ्गलहरू भनेको यिनीहरू ज्योमेट्रिक सेप हो तर जुन हामीले यतिकै हातले ड्र गर्ने अथवा हुन्छ नि अब जसको चाहिँ स्टार्ट एक ठाउँमा हुनसक्छ एन्ड एक ठाउँमा हुनसक्छ है त्यसलाई हामी अर्ग्यानिक भन्छौँ है त जति पनि हामी जे पनि फ्रिली बनाउँछौँ नि हामी सेपहरू डिजाइन गर्छौँ भने त्यसलाई हामी अर्ग्यानिक भन्छौँ भने अलरेडी एक्जि एग, एक्जिस्टेड अथवा हामीले बनाउँदाखेरि चाहिँ एकदम ज्योमेट्रिकली एकदम कम्पोज टाइपको बनाउने सेपहरूलाई चाहिँ हामी ज्योमेट्रिक भन्छौँ सो यहाँ फर्स्टको यो जुन यो जुन लेआउट यो सबै ज्योमेट्रिक हो यो पिक्सलबाट पनि हेऱ्यो भने चाहिँ यो यो सेपहरू आफ्नो लाइनभन्दा अर्को लाइनमा भागेको हुँदैन क्या सर्कल सर्कल नै छ यो रेक्टेङ्गललाई यताउता घुमाएर बनाएको हो भनेपछि अर्को जुन देख्नुहुन्छ अर्को जुन देखेको छ नि यो भनेको चाहिँ फेरि इरेगुलर छ सेपहरू है सो इरेगुलर छ होइन सेप किन भन्दाखेरि सेपले केही चिज बनेर एउटा मिनिङफुल एन्टिटी कम्पोनेन्ट क्रिएट हुन्छ क्या जस्तै सेपबाट बनेर एकजना मान्छे एकजना एकजना केटी के मान्छेको फेस निस्केको छ है सेपको त्यति ठुलो भूमिका छ हाम्रो डिजाइनमा सो नम्बर टू जुन चाहिँ हाम्रो यदि हामीले यदि पेड सेसनमा हामी जोइन गऱ्यो भने यो डे टु टाइपोग्राफिक हामी विस्तृत रूपमा बुझ्छौँ है त सो टाइपोग्राफीमा कति धेरै चिज छ तर अहिले बेसिकली बुझ्दाखेरि के मात्रै बुझौँ भन्दाखेरि टाइपोग्राफीको टाइप फेस क्लासिफिकेसन भन्ने हुन्छ जसमा सेरी फन्ट जति पनि फन्ट छ जसको चाहिँ स्ट्रोक हुन्छ है स्ट्रोक हुने फन्डहरू स्ट्रोक हुने फन्ट भनेको यो यो एफ आई एक्स जुन लेखेको छ नि यो आईको यता छेउमा स्ट्रोक छ नि हो स्ट्रोक हुने फन्डहरूलाई सेरी फन्ट हुन्छ है अनि स्ट्रोक नहुने फन्ट भनेको चाहिँ यो फन्ट यो फन्ट यस्तो फन्ट जसमा स्ट्रोक छैन हो त्यस्तो फन्टलाई हामी सेन्सेटिभ भन्छौँ स्क्रिप्ट भनेको जति पनि कर्सिभ फन्टहरू छ होइन कर्सिभ फन्टलाई हामी स्क्रिप्ट फन्ट भन्छौँ अथवा कोका कोलाको छ भने कोका कोलोकोमा चिसो भनेकै के कोका को भनेर लेख्छ होला अथवा मायोज नुडल्स छ भने इट्स वन्डरफुल मायोज नुडल्स भनेर लेख्छ होला क्या त्यो स्क्रिप्ट फन्टहरू त्यसरी युज गर्छौँ हामी अनि अर्को डेकोरेटिभ अथवा फ्यान्सी फन्ट भन्ने हुन्छ जुन चाहिँ ग्राफिक डिजाइनर आफैले चाहिँ डिजाइन गरेर डेकोरेट गरेर बनाएको फन्ड्सहरू हुन्छ है सो टाइपोग्राफी बेस यस्तो डिजाइन्सहरू पनि हुन्छ जसलाई फोटोमा ब्लेन्ड गरेर मेनिपुलेट गरेर बनाएको छ है टाइपोग्राफी युज गरेर त्यो लाइन युज गरेर पनि यस्तो एउटा बनाएको छ डिजाइन होइन अनि टाइपोग्राफी भनेको जस्तो यो यो टेक्स्टको आफ्नो फर्ममा छैन नि यताउता निकालेर यसरी नै बनाएको छ है यो टाइपोग्राफी बेस्ड डिजाइन भन्छ यसलाई हेर्नुहोस् त नेपाली आफै यो कुनै पनि फन्डको नभएर यो आफ आफै बनाएको अनि एक किसिमको यो टेक्चर दिएको छ यो नेपालमा लाइनबाट अब यो ड्रइङ इभन लाइक इलोस्ट्रेसनहरू नै हुनु सक्यो लाइनबाट होइन जस्तै यताको इनफ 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 टेक ब्याक यु फ्रिडम भन्ने यो, यो लाइनबाट नै एकदम ड्रमेटिक इफेक्ट देखाएको लाइनबाट होइन के अरे टाइपोग्राफीको एउटा राम्रो इक्जाम्पल हो होइन कलर एउटा हुन्छ फर्म हुन्छ टेक्सचर हुन्छ सो कलर पनि हामी बेसिकली जाँदाखेरि सो कलरले दुइटा कुरा भन्छ एउटा चाहिँ एउटा कलर कुल हुन्छ एउटा कुल मुड इन्भोक गर्छ अनि अर्को कलरले वार्म इन्भोभ गर्छ है रेड अरेन्ज ले वार्म टाइपको वार्म टाइपको फिलिङ दिन्छ भने ब्लू ग्रिन ब्लू ग्रिन साइन पपलले चाहिँ एक किसिमको कुल फिल दिन्छ पपलले त खासै दिँदैन तर यो जुन रोयल पप्पल छ नि अलिकति डार्क पपलले कुल दिन्छ है अनि ब्लूले जस्तै यो चाहिँ वार्म फिलिङ भएको डिजाइन्स हो होइन रेड अरेन्ज यल्लो म्याक्सिमम टाइममा फुडमा फुड रिलेटेड अथवा कुनै अब रेड चाहिँ कहिले कहिले पोलिटिकल क्याम्पेनहरू गर्दा पनि रेड युज गर्छ किनभने रेडले प्यासन त्यस्तोहरू झल्काउँछ क्या सो यो चाहिँ वार्म टाइपको फिल दिने डिजाइन्सहरू हुन्छ किनभने कुनै पनि प्रडक्ट त्यति सिरियस छैन भने चाहिँ हामीले वार्म टाइपको अथवा लाइट टाइपको कलर्सहरू युज गर्नु खोज्छौँ है बट द्याट ड मिन हामीले एकदम के अरे त्यो सिरियस टाइपको उसमा मात्रै हामीले कुल युज गर्छौँ भन्ने चाहिँ होइन फेरि होइन कुल चिल भनेको राम्रो कुरा हो तर कुल चिलमा फेरि चिसोपन भनेको फेरि चिसोपन सेपरेसन डेस्परेसन भनेको फेरि नेगेटिभ कुराहरू हो होइन दुवै हिसाबले हामीले युज गर्छौँ जस्तै यसमा हेऱ्यो भने यो सबै कुल कलर हो बट त्यो साइन कलरले टेक्नोलोजी सम्बन्धी काम गरिरहेको छ भने अर्को यो निम्बु पानीबाट जुन आइरहेको डिजाइन छ त्यसबाट एउटा कुल टाइपको फिल आउँछ अर्को यो ग्रिनबाट पनि एकदम कुल टाइपको कुल टाइपकै फिल आउँछ है कलरले कस्तो इन्भल्भ गर्छ हुन्छ सो यहाँ चाहिँ एउटा यो कलरको एक किसिमको दिस इज कल साइकोलोजी अफ कलर है कलरले के भन्छ जस्तै अरेन्जले इन्थुजियाजम यल्लोले एनर्जेटिक टाइपको गर्छ भने रेडले स्ट्रेन्थ पावर एङ्गर पिङ्कले भाइब्रेन्ट रोमान्स लभ कम्प्यासन प्यासनतिर जान्छ पपलले कम्फर्ट हुन्छ नि सोफिसिकेटेड प्यासन सो पपल भनेको फेरि अलिकति म्या म्याजिकल अनि मिस्टेरियस पनि हो क्या कलर सो युजली चाहिँ अब धेरै महँगो महँगो ब्रान्ड महँगो महँगो क्या एकदम हाई लग्जरी त्यस्तो टाइपको प्रडक्टहरूमा नि पपल युज भइरहेको हुन्छ ब्लु चाहिँ ब्यागदेखि लिएर कपरेट सेक्टरदेखि लिएर सबैमा युज हुने कलर हो है साइन भनेको चाहिँ क्लिनलिनेस प्रडक्टतिर अनि कहिले कहिले हुन्छ नि यसलाई सेल्फ हेल्प टाइपको त्यसमा पनि युज हुन्छ होइन जस्तै योगा त्यस्तोतिर पनि युज हुन्छ सो आर बेसिकली कलर्स त्यो कलरबाट चाहिँ हामीले के डिसाइड गर्न सकिन्छ भन्दा भोलि मैले कुन कलर चुज गर्ने किन चुज गर्ने किन पिक गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ यहाँबाट जस्तै जस्तै अरेन्जले हामीले सोसियल मिडिया फुड बेभरेज फास्ट फास्टफुडतिरमा युज गर्छौँ भन्दाखेरि पिङ्कले युथ फोकस ब्रान्ड्स वुमेन पावर ब्रान्ड्समा गरिरहेको हुन्छ सो हामीलाई यो एक किसिमले सब सबकन्सियसमा थाहा छ तर हामीलाई एक्ज्याक्टली थाहा थाहा चाहिँ हुँदैन क्या त्यसै अर्को कलर्समा इम्पोर्टेन्ट के छ भन्दा कलर हार्मोनी भन्ने कुन चाहिँ कलर कुनसँग को म्याच गर्छ त डिजाइन गर्दाखेरि है मैले कलरलाई चाहिँ कसरी कुन चाहिँ प्रोसेसबाट चाहिँ युज गर्ने कलरको टिन्टबाट युज गर्ने कि कलरको यसलाई बेसिकली यो जति पनि बक्स देखिरहेको छ यसलाई हामीले कलर हुल भन्छ सो कलर विलबाट हामीले कुन कुन कलर पिक गरेपछि चाहिँ हाम्रो कलरहरू युनिजनमा काम गर्छ अनि जसबाट चाहिँ कलर हार्मोनाइज हुन्छ है सो यसमा धेरैवटा इक्जाम्पलहरू हुन्छ जुन चाहिँ तपाईँले यो कलर uh, डट एडोभी डट कममा गएर नि हेर्न सकिन्छ होइन तर म्याक्सिमम टाइममा हामीले चाहिँ यो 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 चारवटा मात्रै युज गर्ने भएको कारणले गर्दा मैले चारवटा चारवटालाई मात्रै फोकस गरेको है एउटा यो मोनोक्रोमेटिक भनेको टिन्ट बेसबाट डिजाइन गर्ने टिन्ट भनेको चाहिँ एउटै कलरको यो प्याटर्न मात्रै युज गरेर है एउटै कलरको टिन्ट मात्रै युज गरेर अनि अर्को छ कलर हुलको छेउछाउको छेउछाउको हुन्छ नि नेभर कलरहरू पिक गरेर गर्ने अनि अर्को कम्प्लिमेन्ट्री भनेको एक्ज्याक्टली अपोजिट डिरेक्सनमा भएको कलर पिक गरेर डिजाइन बनाउने स्प्लिट स्प्लिट कम्प्लिमेन्ट्री भनेको चाहिँ ठ्याक्कै अपोजिटबाट एक ठाउँमा चाहिँ स्प्लिट हुन्छ दुइटा अनि ट्राएङ्गल टाइपको फर्मेसन हुन्छ हो त्यहाँबाट कलर पिक गर्ने अनि त्यसरी डिजाइन बनाउने सो दिज आर फ्यु इक्जाम्पल्स अथवा एउटा मात्रै दुइटा मात्रै कलर युज गरेर बनाएको छ इलिस्ट्रेसन सो अर्को हाम्रो कुरा आयो फर्म डिजाइन फन्डामेन्टल्सको एलिमेन्ट्सको बारेमा कुरा रहेछ एलिमेन्ट्समा फर्म पनि हुन्छ क्या फर्म भनेको हामीले कसरी बुझौँ भन्दाखेरि यदि तपाईँले द थिङ इज कस्तो भन्दाखेरि चाहिँ यो फर्मले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि रियलिस्टिक अब्जेक्ट क्रिएट गर्नको लागि चाहिँ फर्मले धेरै हेल्प गर्छ बट द्याट डजन्ट मिन द्याट फर्म भन्ने बित्तिकै रियल अब्जेक्ट चाहिँ होइन है जस्तै हामीले फोटो खिचेर राख्नु भनेको नि एउटा फर्मको फर्मको पार्ट हो बिकज द्याट इज नट रियल रियल भनेको हामी एकअर्कालाई जब भेट्छौँ छुन्छौँ त्यो चाहिँ रियल हुन्छ है फर्मले चाहिँ के गर्छ भन्दाखेरि लाइट सेड र पर्सपेक्टिभ यदि अब्जेक्टमा पर्यो भने त्यो रियलिस्टिक देख्छ क्या होइन हो त्यसैलाई हामी के भन्छौँ फर्म भन्छौँ अर्को भनेको टेक्स्चर छ अर्को एकदम इम्पोर्टेन्ट कुरा है कुनै पनि सबै एलिमेन्ट्सहरूको टेक्स्चर हुन्छ हामीले यहाँ खोलेर हेरौँ न हुन्छ नि लेट जस्ट टेक लुक एड राउन्ड क्या आफ्नो ल्यापटप भन अथवा आफूले युज टेबल चेयर लाइक वाट एभर इट इज एभ्रिथिङ हेज अ टेक्सचर हो त्यो टेक्स्चर भएपछि चाहिँ हामीले त्यो पर्टिकुलर एलिमेन्ट्सको इन्टेन्सिटी अझै बढाउँछौँ हामी होइन त्यसको क्वालिटी अथवा डेन्सिटी पनि बढ्छ अनि त्यो अझै खुलेर आउँछ क्या Uh, त्यसको डेप्थ पनि क्रिएट हुन्छ अनि हामीलाई चाहिँ मोर रियल अथवा यसले जस्तो खालको कम्युनिकेसन क्रिएट गर्नु खोजेको त्यो डिजाइनले त्यो मजाले फुलफिल हुन्छ है हाम्रो टेक्स्चर हुँदाखेरि सो टेक्सचर पनि थरी थरीका हुन्छ टेक्स्चर होइन ग्रन्च टाइपको टेक्स्चर हुन्छ लाइक एनिथिङ द्याट गेट्स रिपिटेड त्यो डिजाइनको फर्ममा त्यसलाई पनि हामी टेक्स्चर भन्न सकिन्छ तर युजली वुड विस ए टेक्स्चर चाहिँ के भन्दाखेरि कुनै पनि एलिमेन्ट्स अथवा अब्जेक्ट्स अथवा सब्जेक्ट्सको नेचुरल स्टेटमा होइन लाइट र सेड पर्सपेक्टिभ हुँदाखेरि हामीले त्यो सर्फेसमा पाउने डेन्सिटी हो त्यसलाई चाहिँ त्यो सर्फेसमा हुने पार्टलाई चाहिँ हामी के भन्छौँ टेक्स्चर भन्छौँ है सो टेक्सचरले पनि चिजहरूलाई क्या ब्युटिफाई गर्न मद्दत गर्छ क्या डिजाइन्सहरूलाई अनि अर्को कुरा चौथो भनेको हाम्रो लेआउट्स एन्ड कम्पोजिसन हो विच इज अल्सो लाइक बिग पार्ट अफ ग्राफिक uh, डिजाइनिङ किन भनेको भन्दाखेरि अहिलेसम्म हामीले जे जति नै पढेको छ त्यो सबै एलिमेन्ट्सहरू जे सबै बुझ्यो नि भर्खर फन्डामेन्टलबाट पनि एलिमेन्ट्सको बारेमा बुझिरहेको अब चाहिँ लेआउट्स अफ कम्पोजिसनमा जाँदाखेरि चाहिँ वी आर डिलिङ टुवर्ड्स प्रिन्सिपल सिद्धान्तहरूमा जान खोजिरहेको छौँ हामी डिजाइनको है कस्तो सिद्धान्त छ त डिजाइनको जुन चाहिँ हामीले माइन्ड माइन्डफुल भएर युज गर्यो भने चाहिँ राम्रो डिजाइन बनाउन सकिन्छ होइन नत्र हामी सबैले एउटा क्यानभासमा टेक्स्ट लेख्न सक्छ यो लेख्न सक्छ त्यो लेख्नु सक्छ तर लास्टमा गएर त्यो ओभरअल क्यानभास कस्तो देख्यो ओभरअल डिजाइन कस्तो देख्यो त राम्रो बन्दैन नि त त्यो राम्रो राम्र बन्नुको लागि चाहिँ हामीले लेआउट ले ले र कम्पोजिसनमा ध्यान दिनुपर्छ है लेआउट र कम्पोजिसनमा ध्यान दिनको लागि चाहिँ हामीले प्रिन्सिपलको युज गर्नुपर्छ प्रिन्सिपल भनेको अघि हामीले भने सिआरएपी क्राप बिकज गुड डिजाइन इज क्राप भन्नु खोजेको कुरा चाहिँ सी फर कन्ट्रास्ट आर फर रिपिटेसन ए फर एलाइनमेन्ट एन्ड प्रोक्सिमिटी सो वाट आर दे भन्ने कुरा चाहिँ म भन्छु है त कन्ट्रास्ट कन्ट्रास्ट भनेको सिम्पल आइडिया मात्रै बुझाइरहेको छु म दुइटा एलिमेन्ट्स बिच अथवा अथवा कम्पोनेन्ट्सहरू छुट्टिने देखिन्छ अथवा कहिले कहिले चाहिँ डिजाइनको डिजाइनलाई यसरी डिजाइन गर्नुपर्ने हुन्छ कि हामीले भ्युअर अथवा जसले त्यो डिजाइन हेर्छ कन्ट्रास्टले चाहिँ जस्तै भ्युअरहरूमा हामीले एम्फोसाइज गरेर है भ्युअरहरूको हामीले कुरा बुझेर भ्युअरको आँखा चाहिँ कहाँ पुग्नुपर्छ त त्यो डिजाइन हेर्दाखेरि भन्नुको लागि पनि कन्ट्रास्ट युज गर्नु एकदम जरुरी छ है हामीले किनभने कन्ट्रास्टले त्यो डार्क एन्ड लाइटको पार्टमा ब्यालेन्स क्रिएट गर्छ अथवा केलाई चाहिँ स्ट्यान्ड आउट गर्नुपर्ने हो केलाई मोर एम्फोसिस गर्नुपर्ने हो केलाई फर्स्टचोटि देखाउनु पर्ने अनि सेकेन्डचोटि अर्कै देखाउनु पर्ने यो सबै अब्जेक्टिभहरू पुरा गर्ने काम चाहिँ कन्ट्रास्टले गर्छ है सो स्ट्यान्ड आउट बनाउन डिफ्रेन्सिएट गर्न युनिक के अरे प्रेजेन्टेसन दिनको लागि चाहिँ कन्ट्रास्ट युज हुन्छ होइन सो हामीले यहाँ देखिरहेको छ यो uh, यो बच्चा उफ्रिरहेको छ अनि रेड र वाइटको जुन कन्ट्रास्ट छ नि त्यसमा हामीले कन्ट्रास्ट मात्रै देखिरहेको छैनौँ यसमा हामीले युज गर्ने अरू प्रिन्सिपलहरूको पनि एप्लिकेसन छ यहाँ जस्तै स्पेसको यहाँ हुन्छ नि ब्रिदिङ स्पेस कस्तो मजा आएको छ क्या त्यो बच्चा बिचोमा छ टाइट पनि छैन त्यसले गर्दाखेरि हामीलाई हेर्दा कति रमाइलो लागेको छ है अनि त्यो रेड जुन ऊ एक अलिक बिट डोमिनेन्ट छ किनभने वाइट भनेको चाहिँ एकदम स्ट्राइकिङ कलर हो क्या त्यो त लाइट नै हो नि त वाइट भनेको तर जब त्यो रेडको जुन त्यो रेडको जुन पोर्सन छ त्यो बिट डोमिनेट किन छ भन्दाखेरि रेड बेसिकली डिम नै हुन्छ होइन लाइट भइकन पनि डिम हुन्छ नि किनभने त्यो ब्ल्याक त होइन अनि त्यसको पोर्सन धेरै हुँदाखेरि चाहिँ बिट डोमिनेन्ट छ नि वाइट भन्दा हो त्यसले गर्दा चाहिँ ब्यालेन्स क्रिएट भइरहेछ क्या यहाँ अनि त्यसै गरी नै यो अरेन्ज र ब्ल्याकको कम्बिनेसनको जुन कन्ट्रास्ट क्रिएट भएको छ सो बेसिकली वेआर टकिङ अबाउट दि आइडिया अब आइडिया अफ कन्ट्रास्ट है त अनि रिपिटेसन भनेको तर सिम्पली भन्नुपर्दा चाहिँ कुनै पनि डिजाइनमा एलिमेन्ट्सहरूको स्टाइल है डिजाइनको स्टाइलहरू यदि हामीले रिपिटिटेटिभ वे रिपिट गर्छौँ भने चाहिँ त्यसलाई रिपिटेसन भन्छौँ अनि रिपिटेसन किन इम्पोर्टेन्ट छ भन्दाखेरि रिपिटेटिभ भएन भने जस्तै थ्री फोल्ड डिजाइन बनाउनुहोस् अथवा पोस्टर बनाउनुहोस् क्यालेन्डर बनाउनुहोस् हामी जे बनाए पनि त्यसमा रिपिटिसन छैन कलरको रिपिटिसन अथवा स्टाइलको रिपिटिसन डिजाइन गर्ने तरिकाको रिपिटिसन फन्टको रिपिटिसन त्यो भएन भने के हुन्छ भन्दाखेरि एउटा छुट्टै डिजाइन अर्को छुट्टै डिजाइन जस्तो देखिन्छ है अनि रिपिटिसनले मात्रै हो त्यो ब्रान्डको भ्यालु बनाउने ब्रान्डलाई अथेन्टिक बनाउने किनभने एउटै चिजहरू रिपिट हुँदै जाँदाखेरि चाहिँ यसले ट्रस्ट मोमेन्टम ट्रस्ट अनि भेल्यु अनि मिनिङ गेन गर्छ है पछि सो यो चाहिँ एलाइनमेन्टको कुरा गरेर चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ टेक्स्टहरू कसरी मजाले एलाइन छ लेफ्ट एलाइन छ सेन्ट्रल लाइन छ लेफ्ट एलाइन छ होइन सो यसको पछाडि पनि ठुलो साइन्स छ क्या जस्तै एउटा सानो म एक्जाम्पल दिन्छु यो चाहिँ कपी ड्रिभन स्ट्राटेजीको दिस इज नट एन एप्पल भनेर चाहिँ फेरि एप्पल देखाएको छ जसले गर्दा भ्युअरलाई के हुन्छ भने उहाँ गड मैले त यो पढ्नुपर्छ किनभने मेरो बिलिफ सिस्टममा चाहिँ यसले न्यु खोजिरहेको छ होइन अनि त्यसपछि मान्छेहरू पढ्न बाध्य हुन्छ है यो चाहिँ यो चाहिँ किन भनेको भन्दाखेरि सबभन्दा एडको कुनै पनि डिजाइनको फर्स्ट प्राइमल अब्जेक्टिभ भनेको नै एटेन्सन गेन गर्नु हो त्यो डिजाइन ट्राकिङ भएर एटेन्सन नै गेन गरेन भने उसले सानो सानो त्यो अक्षरहरू भित्रको त्यो स्टोरीहरू सबै त पढ्दैन होइन सो एलाइनमेन्ट किन इम्पोर्टेन्ट छ भन्दाखेरि धेरै कन्टेन्टहरू धेरै अक्षरहरू धेरै लाई अर्गनाइज गरेन भने एकदम क्लटर्ड हुन्छ डिजाइन है सो अर्गनाइज गर्नको लागि चाहिँ एलाइनमेन्ट धेरै इम्पोर्टेन्ट छ सो प्रोक्सिमिटी भनेको चाहिँ के हो भन्दाखेरि एउटै खालको फ्यामिली एउटै खालको फ्यामिली अथवा एउटै स्टाइलको एलिमेन्ट्सहरूलाई चाहिँ ब्रिङ टुगेदर सँगै ल्याउने होइन सँगै ल्याउने अनि सँगै लिएर चाहिँ एउटा मिनिङफुल चिज बनाउने है right? यो अगाडिको एउटा कन्सेप्ट हो क्या सँगै मिलेर बस्दाखेरि एउटा मिनिङफुल केही बनेको जस्तो छ तर सँगै नमिल्दाखेरि सबै खसेको छ है यो कन्सेप्ट हो सो अल वी निड इज लभ भन्ने जुन यहाँ एउटा ठुलो कन्सेप्ट बनेको छ त्यो चाहिँ एभ्री सिङ्गल क्यारेक्टरहरू एभ्री सिङ्गल त्यो त्यो सेपहरू छ नि सँगै मिलेर क्यारेक्टर बनेर त्यसपछि टाइपोग्राफी कस्टम टाइपोग्राफी बनेर लभको सेपमा फर्म भएपछि एउटा एन्टिटी भयो नि त त्यो अनि त्यसले एउटा पर्पोज फुलफिल गऱ्यो है ए अर वी इट इज लभ भन्ने एउटा कन्सेप्ट बन्यो नि त नत्र त्यो सबैलाई छुट्यायो भने त इट इट विल बी मिनिङलेस के हो के हो मान्छेलाई थाहै हुँदैन है सो प्रोक्सिमिटीले त्यसो काम गर्छ है प्रोक्सिमिटीले जति पनि फेमिलियर अथवा रिलेटेड टाइपको इन्फर्मेसन एलिमेन्ट्सहरू छ त्यसलाई चाहिँ सँगै लिएर एउटा मिनिङफुल आइन्टिटी बनाउने कम्पोनेन्ट बनाउने सो अर्को भनेको अब हामीले अब आज अ देखाउन नि गाह्रो हुन्छ किनभने वा आर रनिङ आउट अफ टाइम एक्चुली होइन सो फोटो एडिटिङ फोटो एडिटिङमा हामी विस्तृतमा उ गर्छौँ है यो हाम्रो सेसनमा चाहिँ जस्तै से एउटा चाहिँ चे, कलर चेन्ज गर्ने फोटो मेनिपुलेट गर्ने टेक्निक्सहरू छ अनि अर्को चाहिँ सेफली फोटोहरू एडिटिङ कसरी गर्ने किन भन्दाखेरि फोटो हामीले खिच्दाखेरि एकदम दुःख गरेर खिचेको हुन्छ फोटोग्राफरहरूले है अनि फोटोलाई हामीले बिगार्नु मिल्दैन अनि त्यसलाई सेफ साइडमा कसरी से फोटोग्राफ गर्ने अनि अर्को भनेको चाहिँ प्रिन्ट रि डिजाइन त्यो डिजिटल र प्रिन्ट डिजाइन अथवा टेक्निकल कुराहरू हो क्या टेक्निकल आस्पेक्टहरूको कुराहरू पनि हामी गर्न सकिन्छ है जस्तै कलर प्रोफाइल्सहरूको बारेमा हामी कुरा गर्न सकिन्छ सर्टिन कलर किन छ आर किन हुन्छ सिएमवाईके किन हुन्छ होइन अब अहिले ठ्याक्कै भन्नुपर्दा सिएमवाईके प्रिन्टतिर काम गर्छ भने के अरे डिजिटलमा आरजिबी डिजिटलमा आरजिबी किन भन्दाखेरि डिजिटल्ली चाहिँ आरजिबी तिनवटा कलर मात्रै रिप्रेजेन्ट गर्छ एउटा वाइट हुन्छ अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि कुन साइज राख्ने त होइन कति ब्लिड राख्नुपर्छ भने चाहिँ एकदम थोरो डिस्कसन हुन्छ है यसमा चाहिँ यो डिजिटल एन्ड प्रिन्टमा जुन हामीले साथ दिएको सेसनमा हुन्छ नि नत्र यो भनेको के भन्दा लाइफ लङ अनगोइङ ऊ हो क्या लर्निङ है यो ग्राफिक डिजाइनिङ भनेको सो अब सानो दुई दुई तिनवटा इक्जाम्पल्सहरू हामीले अब प्रिन्ट डिजाइन गर्दाखेरि म्यागजिनको लेआउट्सहरू कसरी बनाउँछौँ होइन अनि सो ब्रान्ड एन्ड आइडेन्टिटी भनेको चाहिँ तपाईँलाई लोगो डिजाइन कसरी गर्ने लोगो डिजाइन गर्दाखेरिको प्रोसेस के छ होइन अनि एउटा ब्रान्डिङ कसरी गर्ने त होइन एउटा ब्रान्ड जस्तै एउटा नाइक ल्यान्ड एज अ ब्रान्ड मान्छौँ भने त्यो ब्रान्ड मार्केटिङ मार्केटिङको पोइन्ट अफ भ्यूको ब्रान्ड होइन कि यो डिजाइनको पोइन्ट अफ भ्यूको ब्रान्ड क्या यो लोगोहरू कसरी बनायो त नेगेटिभ स्पेस कसरी युज गरेर बनायो त हुन्छ नि त्यो सबै पनि इक्वली इम्पोर्टेन्ट छ हामीले बुझ्न र पढ्न र ऊ गर्न अनि यो सबै अघि मैले भनेको जुन प्रिन्सिपल र एलिमेन्ट छ त्यही त्यसैको थ्रुबाट नै हामीले बुझ्छौँ त्यसलाई अझै हामीले प्र्याक्टिकली गर्नको लागि चाहिँ वी हेभ टु सिट होइन अनि फोटोसप लिएर काम गरेर मात्रै जुन वी विल बी एबल टु कम टु नो है अनि हामी छिटो छिटो जाउँ है त अब अनि लोगो कसरी बन्छ भने विस्तृत रूपमा हामी कुरा गर्न सकिन्छ अनि अर्को भनेको विज्ञापन कसरी बनाउने त्यसको नि विस्तृत रूपमा कसरी प्रोजेक्ट हुन्छ ब्रिफ कसरी हुन्छ भिजुलाइजेसन कसरी गर्ने कोलाबोरेट कसरी गर्ने किनभने सबै आफूले त गर्दैन सो दुई तिनवटा यो एडहरू छ यो कन्सेप्ट कसरी बनाउने त्यो एडको कन्सेप्टहरू होइन सोसियल मिडिया कन्टेन्टहरू कसरी बनाउने इलिस्ट्रेसनहरू कसरी गर्ने है अनि डिरेक्ट मार्केटिङ कम्पोनेन्टहरू कसरी बनाउने क्या जस्तै अब यो डिरेक्ट मार्केटिङ कम्पोनेन्टहरू पनि बनाउनु पर्छ हाम्रो सो बेसिकली हामी कस्तो भन्दाखेरि डिजाइन टाइप चाहिँ एउटा कर्पोरेट हुन्छ एउटा एडभर्टाइजिङ हुन्छ एउटा पब्लिकेसन हुन्छ कर्पोरेट भनेको चाहिँ जति पनि ब्रान्ड रिलेटेड कामहरू गर्छ त्यो सबै कर्पोरेट एडभर्टाइजिङ भनेको जति पनि विज्ञापन रिलेटेड कामहरू गर्छ त्यो सबै एडभर्टाइजिङको डिजाइन अनि जुन चाहिँ प्रिन्टिङ रिलेटेड जति पनि काम गर्छ त्यो पब्लिकेसनको हो अनि साइन साइन बोर्ड बनाउनेदेखि लिएर जति पनि काम हुन्छ त्यो इन्भाइरोमेन्टल डिजाइन हुन्छ त्यसलाई अनि प्रडक्टको प्याकेज बनाउनेहरूलाई प्याकेजिङ डिजाइन भन्छ सो मोसन ग्राफिक डिजाइन पनि हुन्छ वेब डिजाइन हुन्छ युएक्स डिजाइन हुन्छ युआई डिजाइन हुन्छ है जसमा चाहिँ मोसन मोसन ग्राफिक र युएक्स चाहिँ हामीले अहिले छुक्दैनौँ सो एउटा सानो इक्जाम्पल दिएको छ मलाई प्रोजेक्ट कसरी हुन्छ भनेर जस्तो सोमा प्रोजेक्ट भन्ने एउटा इक्जाम्पल छ है फर्स्टमा लोगोको अप्सन्सहरू भेरिएसनहरू टन्नै बन्छ त्यसपछि एउटा सेलेक्ट हुन्छ फर्स्टमा हामीले लोगो बनाउँदाखेरि कहिले पनि कलर युज गर्दैन त्यसपछि मात्रै कलर युज गर्छ है अनि जब फाइनल हुन्छ अनि फाइनल भएपछि त्यसलाई हामीले ओके त्यस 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 त्यसपछि हामीले कर्पोरेट कर्पोरेट आइडेन्टिटीमा हाल्छौँ बिजनेस कार्ड भिजिटिङ कार्ड एन्भेलोभ लेटर हेड त्यो सबैमा स्ट्याम्पमा ट्राई गर्छौँ अनि त्यसपछि त्यसको प्रोडक्ट प्याकेजिङतिर ध्यान दिन्छौँ है यो प्रोडक्ट प्याकेजिङ कसरी गर्ने त फोटोसपबाटै बनाउनु मिल्यो तपाईँले होइन अनि त्यसको एडहरू कसरी बनाउने त हामीले त फर्दर कसरी एन्हान्स गरेर एड बनाउने द्याट इज अल्सो वान इम्पोर्टेन्ट फ्याक्टर है अब ग्राफिक डिजाइनर को हो त त्यसमा जाउँ है त ग्राफिक डिजाइनर भनेको भिजुअल कम्युनिकेटर्स हो एन्ड प्रब्लम सल्भर्स हो है ग्राफिक डिजाइनर भनेको ओके okay, फोटोसप जान्ने मात्रै होइन फोटोसप जान्ने मात्रै भयो भने त के हुन्छ भन्दाखेरि भिजुलाइजर हुन्छ अर्को के अरे कम्पनीमा काम गर्ने मान्छेहरू उनीहरूले जे जे भनेको त्यो त्यो मात्रै गर्दै गर्नु रातो हाल भने रातो हाल्ने हुन्छ कालो हाल भने कालो हाल्छ तर आफ्नो माइन्ड सेट आफ्नो थिङ्किङ युज गर्नुपऱ्यो नि त हो त्यसको लागि चाहिँ ग्राफिक डिजाइनर उठेर कहाँ पुग्नुपर्छ भन्दाखेरि ए म भिजुअल कम्युनिकेटर हुँ म प्रब्लम सल्भर हुँ भन्नेमा पुग्नुपर्छ है